नेपाल परिचय अध्ययन श्रृङ्खलाको अठारौँ एपिसोडमा यहाँहरूलाई स्वागत छ र आजको यस कक्षामा हामी इन्टरनेसनल रिलेसन्स एन्ड फरेन पोलिसी अफ नेपाल जुन दसौँ एकाइमा रहेको छ त्यो अध्ययन गर्न गइरहेका छौँ र आजको कक्षामा इन्टरनेसनल रिलेसन्स अफ नेपाल हिस्टोरिकल ओभरभ्यू द फरेन पोलिसी अफ नेपाल एन्ड इट्स मेन बेसेज युनाइटेड नेसन्स एन्ड नेपाल त्यस्तै सार्क एन्ड नेपाल हिस्टोरिकल ट्रिटिज एन्ड एग्रिमेन्ट्स अफ नेपाल इन्डिया रिलेसनसिप हिस्टोरिकल ट्रिटिज एन्ड एग्रिमेन्ट्स अफ नेपाल एन्ड चाइना टिपी रिलेसनसिप यही विषयमा अध्ययन गर्नेछौँ र आज नेपाल परिचय अध्ययन श्रृङ्खलाको अन्तिम भिडियो पनि हुनेछ र हामीले योबाट कम्प्लिट सिरिज सघाउनेछौँ यसमा एघारौँ युनिट छ आज एघारौँ युनिट जुन नेपालका ऐतिहासिक धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थान भनेर जुन एउटा लिस्ट दिएको छ त्यो पनि सरसर्ती हेर्नेछौँ मेरो नाम हो आरएस नेपाल फेसबुकमा तपाईँ मलाई लो लोसे आयोग र पिएचसी क्लासमा भेट्न सक्नुहुन्छ यो मेरो पर्सनल आइडी हो यो मेरो फेसबुक पेज हो इन्स्टाग्राममा लोकसेवा क्लास र ट्विटरमा क्लास लोकमा पनि भेट्न सक्नुहुन्छ त्यस्तै सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई र सबै सामाजिक सञ्जालमा पनि जोडिनुहोला यति अनुरोध गर्दै आजको विषयवस्तुतर्फ यहाँहरूलाई म दोहोऱ्याउन चाहन्छु परीक्षा दश नेपालको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्ध दस दशमलव एकमा रहेको नेपालको परराष्ट्र नीति र यसको मूल आधारहरू कुन बेसेसमा रहेर रहे नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध स्थापित गर्दैछ त्यसको बारेमा हामी लेखाजोखा गर्नेछौँ यो राणाकाल अघि त नेपालको परराष्ट्र त्यस्तो किसिमको अगाडि नै बढेको थिएन र सबैभन्दा स्टार्टिङको भनेको जङ्गबहादुर राणाले अपना अप्नाएको नीति र उनको उत्तराधिकारीहरूले जुन अपनाए त्यो त्यो थियो ब्रिटिसहरूलाई सहयोग गर्ने ब्रिटिसहरूलाई खुसी पार्ने र उनीहरूको आशीर्वादमा नेपालमा राणा शासन टिकाउने यो एउटा राणाकालीन परराष्ट्र नीति थियो तर जब उन्नाइस सय सडचालिसमा अङ्ग्रेजहरू भारतबाट फिर्ता भए त्यसपछि राणाहरू कमजोर भए र त्यसैको फाइदा उठाएर यता काङ्ग्रेस प्लस यता राजा मिलेर राणालाई हटाए र सात सालसम्म भारत बेलायत फ्रान्स संयुक्त राज्य अमेरिका गरी चार मुलुकसँग भारत बेलायत फ्रान्स संयुक्त राज्य अमेरिका गरी चार मुलुकसँग दौतीय सम्बन्ध कायम भएको थियो अब नेपालको परराष्ट्र नीति त्यसपछि परिवर्तन भयो जब पोलिटिकल सिनारियो चेन्ज हुन्छ तब परराष्ट्र नीति चेन्ज हुन्छ र संयुक्त राष्ट्रसङ्घको मूल्य मान्यताप्रति आस्था असंलग्नता एवं छिमेकी मुलुकसँग मैत्रीपूर्ण सम्बन्ध नेपालको परराष्ट्र नीतिको प्रमुख आधार हो एकदम महत्त्वपूर्ण वाक्य छ हेर्नुहोला संयुक्त राष्ट्रसङ्घको मूल्य र मान्यताप्रति आस्था असंलग्नता एवं छिमेकी मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध नै नेपालको परराष्ट्र नीतिको प्रमुख आधार हो अब यहाँ रहेको यो असंलग्नता भनेको के हो अब यहाँ नेपाल परिचय पुस्तकमा रहेको कुरामा हामी जाउँला असंलग्नता भनेको द्वितीय विश्वयुद्धपछि जब विश्व दुई धारमा विभाजन भयो एउटा अमेरिका पक्षधर र अर्को रुस पक्षधर यी दुवै पक्षधरमा कतै पनि नलागिकन हामी दुवैलाई हामी कुनै पनि गुटमा हामी सामेल हुँदैनौँ त्यो एउटा नीति भनेको असंलग्नता हो कुनै शक्ति राष्ट्रको सैनिक गठबन्धनमा संलग्न नरहे अन्तर्राष्ट्रिय घटनाक्रमप्रति निरपेक्ष वा तटस्थ दृष्टिकोणले अवलम्बन गर्नु नै असंलग्नता हो कुनै पनि गठबन्धनबाट मैले अमेरिका र रुस पक्षधर भने त्यो ऐतिहासिक ब्याकग्राउन्डमा त्यही हो तर अहिले चाहिँ अब त्यो नै मात्रै भन्न मिल्दैन कुनै पनि गठबन्धनमा नलाग्ने तर यसको अर्थ विश्व घटनाप्रति मौन दर्शक बन्नु कदापि होइन नेपाल प्रारम्भकालदेखि नै असमलग्नता असंलग्न आन्दोलनमा सक्रिय रूपमा सहभागी हुँदै आएको छ अर्को पञ्चशीलको आस्था भनेको के हो भन्दा पाँचवटा नियम छ एकदम यो कण्ठ गर्नुहोला एकले अर्काको मुलुकको स्वतन्त्रता भू सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्ने अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने समानता र पारस्परिक हित कायम गर्ने अनाक्रमण एक्लै अर्काको मुलुक विरुद्ध आक्रमण नगर्ने शान्तिपूर्ण सह अस्तित्वको भावनालाई स्वीकार गर्ने यो पाँचवटा थ्योरी भनेको पञ्चशीलको आस्था हो अर्को संयुक्त राष्ट्रसङ्घप्रति आस्था छ एक त संयुक्त राष्ट्रसङ्घको सदस्य भइसकेपछि स्वतः संयुक्त राष्ट्रसङ्घको बडापत्र बमोजिम हामीले चल्नुपर्छ र संयुक्त राष्ट्रसङ्घप्रति आस्था र रा विश्वास राख्दै विश्व राजनीति र राष्ट्र राष्ट्रबीच मैत्री र सहयोग अभिवृद्धि गर्न यसको भूमिका र प्रभावकारिता बढाउनुपर्ने कुरामा जोड दिँदै आएको छ विश्व शान्तिको स्थापना गर्न संयुक्त राष्ट्रसङ्घ अन्तर्गत लेबनान र इजरायलको सीमा क्षेत्र युगोस्लाभिया र सोमालिया आदि मुलुकमा शान्ति सेना खटाइएको छ त्यस्तै अर्को आधार भनेको अर्को आधार भनेको संयुक्त राष्ट्रसङ्घप्रति आस्था यो भइहाल्यो अनि क्षेत्रीय सहयोग अभिवृद्धि गर्न जोड र नेपाल चाहिँ जहाँ आफू सङ्गठनमा सदस्य हुन्छ त्यो सङ्गठनको उत्थानको लागि नेपालले चाहिँ एउटा पहलकारी भूमिका खेल्दै आएको छ नेपाल सार्कको जुन उन्नाइस सय पचासीमा स्थापना भएको थियो त्यसपछि बिमस्टेक त्यसपछि एसियाली सहयोग वार्ता साङ्घाई सहयोग सङ्गठन आदि जस्ता क्षेत्रीय सहयोग सङ्गठनमा समेत आबद्ध रहेको छ अर्को निष्ठिकरण शास्त्रको होडबाजीलाई न्यूनी न्यून गरी त्यस क्षेत्रमा भइरहेको अथ धनराशिलाई शिक्षा स्वास्थ्य आदि क्षेत्रमा लगानी गरी सामाजिक सेवाको स्तर बढाउनु बढाउनुपर्ने बढाउन नेपालले आफ्नो आवाज बुलन्द गरेको छ र आणविक हात हतियार हटाउने कुरामा नेपालले विश्वास राखेको छ अर्को भूपरिवेष्टित मुलुकहरूको हकित सुरक्षाका सम्बन्धमा पनि नेपालमा नेपालले युएसलाई पनि आफ्नो परराष्ट्र नीतिको आधार बनाएको छ यो भनेको चाहिँ कस्तो हो भन्दा एज बिङ अ स्मल एन्ड डेभलोपिङ कन्ट्री नेपाल एज अ एज बिन स्ट्रेसिङ अन द निड टू प्रोटेक्ट द राइट्स अफ द ल्यान्ड कन्ट्रिज बाई एप्रोप्रिएटली सल्भिङ द प्रोब्लम्स फेस्ड बाई जुन हामीले पनि सहयोग गरेर के अरे फेस गरिराखेका छौँ नि समस्या त्यो सल्युसन गर्नको लागि नेपालले कोसिस गर्दैछ एज अ ल्याङडक कन्ट्री अर्को साना तथा अविकसित मुलुकहरूको हकित सुरक्षाका सम्बन्धमा पनि छ जस्तै यो जुन एउटा साना स्मल र अन्डर डेभलप कन्ट्रीहरूको एउटा प्रोडक्सनको लागि के हो भन्दा नेपाल पनि एउटा डेभलोपिङ कन्ट्री हो स्मल कन्ट्री हो नेपाल हेज बिन रिसेसिङ टु इन्हान्स द राइट्स अफ द कन्ट्रिज लाइक इन इट रिजनल एन्ड इन्टरनेसनल फोरम होइन अन्तर्राष्ट्रिय समुदायमा साना देशको हितको लागि नेपालले आवाज उठाउँदै आइरहेको छ त्यस्तै uh, समस्याको शान्तिपूर्ण समाधान यो पिसफुल रिजोल्युसन्स अफ प्रब्लम्स नेपालको एउटा अर्को एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्बन्धको नीति हो यो कसरी हो भन्दा नेपालले ने कहिले पनि युद्धको पक्षमा काहीँ बोलेको पनि छैन र यसलाई बल गर्ने कुनै किसिमको धम्की या प्रयोगको पनि पक्षपोषण गरेको छैन अर्को असल छिमेकीपनाको भावना नेपाल दुई ठुल्ठुला मुलुकको बिचमा छ होइन त्यसपछि यी मुलुकहरूसँग सन्तुलित र सुमधुर सम्बन्ध कायम गर्दै विश्वका अन्य मुलुकसँग पनि मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नीति नेपालले लिएको छ त्यस्तै ते दबाव र भेदभावको विरोध अनि स्वतन्त्र परराष्ट्र नीति अनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध यो स्वतन्त्र हिसाबले हामी आफैले कसैबाट इन्सपायर नभई अभ्यास गर्न सक्छौँ भनेर यहाँ एघारवटा नेपालको नीति राखिएको छ कृपया तपाईँहरू क सबैले यो याद गर्नुहोला परराष्ट्रको तयारी गरिराख्नु भएको छ प्रथम द्वितीय तृतीय पेपरमा पनि कहीँ न कहीँ यो विषय तपाईँको सिलेबसमा होला याद गर्नुहोला नेपाल परिचयमा भएको सोध्न सक्छ र एकदम अथेन्टिक र एकदम पर्फेक्ट एन्सर पनि हुन्छ र दस दशमलव दुईमा जाउँ है त अब हामी नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध ऐतिहासिक सीमालोकन अब अलिकति हिस्ट्रीतिर जाउँ अब नेपालले आफ्नो अस्तित्व जोगाउन धेरै कष्ट बेहोरेको अनि सुगौली सन्धि पश्चात नेपालको परराष्ट्र नीतिले नयाँ दिशा लिएको कुरा यहाँ उल्लेख गरिएको छ अब नेपालको परराष्ट्र सम्बन्धको औपचारिक सुरुवात सन् अठार सय पचासमा जङ्गबहादुर राणाले बेलायतको भ्रमण गरेसँगै प्रारम्भ भएको हो त्योभन्दा अगाडि खासै अब चिठीपत्र आदान प्रदान अलिअलिमा मात्रै सीमित थियो अनि उन्नाइस सय तेइसमा चन्द्र शमशेरको पालामा ब्रिटिस सरकार र नेपाल सरकार बिच शान्ति र मैत्री सन्धिमा हस्ताक्षर भएको थियो दुई हजार सात सालमा राजनैतिक परिवर्तन पश्चात चिन सोभियत सङ्घ फ्रान्ससँग नेपालले दौत्य सम्बन्ध कायम भएपछि नेपाल अन्तर्राष्ट्रिय जगतमा प्रवेश गर्यो उन्नाइस सय पचपन्नमा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य भयो अफ्रो एसियाली सङ्गठन बाङ्डोङ सम्मेलनमा भाग लियो उन्नाइस सय एकसठीदेखि असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा सहभागिता जनाउन थाल्यो अनि नेपालले उपनिवेशवाद कोलियोनियलिजम जातिवाद रेसिजम होइन रङ्गभेद अनि नीति अपार्थाइड ल अनि भूपरिवेष्टिक राष्ट्रहरूको पारवहन अधिकारका विषयमा आफ्नो धारणा राख्दै आइरहेको छ त्यस्तै नेपालले निशस्त्रीकरण रङ्गभेद र निधि निधि उपनिवेशवादको विरोध गर्दै आइरहेको छ यो कुरा मैले यहाँ भनिहालेँ र असंलग्न आन्दोलनको एक संस्थापक सदस्य भएको नाताले नेपाल विश्व शान्तिको कामना पनि गर्दछ र नेपालले अहिलेसम्म निकै नै राम्रो प्रयास पनि गर्दै आइरहेको छ हाल नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको परिप्रेक्ष्यमा यसको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी तिन तहको रहेको भए तापनि नेपालको परराष्ट्र नीति अन्तर्राष्ट्रिय सम्बन्ध र कुटनीतिको सञ्चालन गर्ने एकल अधिकार सङ्घ अन्तर्गत रहेको छ प्रदेश र स्थानीय तहले सङ्घको परामर्श अनुसार मात्रै अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा कार्य गर्न सक्ने संविधानमा व्यवस्था गरेको छ नेपाल र अफ्रिकी मुलुक घाना सन् दुई हजार उन्नाइस सेप्टेम्बर पच्चिसमा कुटनैतिक सम्बन्ध कायम भएपछि एक सय अडसट्ठी पुगेको छ भनिएको छ यो सम्बन्धी डाटा एकदम फ्लक्चुएट भइरहेको छ योभन्दा अपडेट भएको छ कि छैन कृपया मलाई जानकारी गराउनुहोला कुटनैतिक स्तरमा दुई हजार सात साल पूर्व संयुक्त राज्य बेलायत संयुक्त राज्य अमेरिका भारत र फ्रान्ससँग भएको थियो अनि सात सालपछि दौते राष्ट्र कायम भएका मुलुकहरूको लिस्ट चाहिँ यहाँ दिएको छ यहाँ सबै एक सय अडसट्ठी नै मुलुकको लिस्ट यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अनि प्रत्येक कन्टिनेन्ट वाइज को कुन कन्टिनेन्टमा कहाँ रहेको कहाँ रह्यो भनेर पनि तपाईँले यहाँ पाउन सक्नुहुन्छ अनि आवासीय राजदूतावास रहेको मुलुकहरू नेपालमा खास नेपाली आवासीय राजदूतावास नेपालको दूतावास चाहिँ यी तिसवटा देशमा रहेको छ है कुन कुन देशमा नेपालको राजदूतावास रहेको छ अस्ट्रेलिया बहराइन बङ्गलादेश बेल्जियम ब्राजिल क्यानाडा चिन डेनमार्क इजिप्ट फ्रान्स जर्मनी भारत इजरायल जापान दक्षिण कोरिया कुबित मलेसिया म्यानमार ओमान पाकिस्तान कतार रसिया साउदी अरेबिया अफ्रि दक्षिण अफ्रिका कतार रसिया साउदी अरेबिया दक्षिण अफ्रिका यो भइहाल्यो श्रीलङ्का थाइल्यान्ड संयुक्त अरब इमिरेट्स संयुक्त राज्य संयुक्त अधिराज्य र रा संयुक्त राज्य अमेरिका अनि स्पेन त्यस्तै ते नेपालमा आवासीय दूतावास रहेका चाहिँ सत्ताइसवटा मात्रै रहेको छ यो नेपालको परराष्ट्र सम्बन्धको थोरै सिम्वलोकनपछि अब दस दशमलव तिनमा रहेको संयुक्त राष्ट्रसङ्घ र नेपालका सम्बन्धमा हामीले हेरौँ संयुक्त राष्ट्रसङ्घको स्थापना चौबिस अक्टोबर उन्नाइस सय पैँतालिसमा भयो र त्यसपछि नेपालले चौध डिसेम्बर उन्नाइस सय पचपन्नमा सदस्यता प्राप्त गर्यो त्यसपछि नेपालले पटकपटक गरेर आफ्नो कन्ट्रिब्युसन दिँदै आइरहेको छ नेपालको मेजर कन्ट्रिब्युसन भनेको उन्नाइस सय त्रिसठीमा ओमानको प्रश्नलाई लिएर गठन भएको पाँच सदस्यीय समितिमा नेपाल रहेको एउटा एक ओमान मामिला अनि उन्नाइस सय सडसठीमा रङ्गभेद सम्बन्धी विशेष समितिको उपाध्यक्षमा र त्यसपछि कामु अध्यक्षमा भएको अपार्थे ल सम्बन्धमा पनि नेपाल समितिमा रहेर काम गरेको उन्नाइस सय उनासत्तरी सत्तरी, सत्तरी अठासी उनानब्बेमा गरे दुई पटक सुरक्षा परिषदको अस्थायी सदस्यको रूपमा निर्वाचित भएको उन्नाइस सय चौहत्तर र सतासीमा युनेस्को कार्यकारिणी परिषदमा तथा विभिन्न समितिमा रहेर कार्य गरेको उन्नाइस सय अन्ठाउन्नदेखि नेपालले आफ्ना शान्ति सेनामा नेपाली सेना खटाउँदै आएको यी नेपालको योगदान रहेको छ उन्नाइस सय से एकासीको सेप्टेम्बरमा पेरिसमा आयोजित अल्प विकसित देशहरूको राष्ट्र सङ्घीय मुलुकहरूको तर्फबाट राजा वीरेन्द्रबाट महत्त्वपूर्ण सम्बोधन भएको थियो अरब इजरायल युद्ध विराम रेखदेख गर्न नेपालले सैनिक पठाएको थियो त्यस्तै नेपाली सेनाले पनि विशेष भूमिकाहरू खेल्दै आइरहेको छ तेह्रजना व्यक्तिहरूले संयुक्त राष्ट्रसङ्घको लागि स्थायी सदस्य भएर काम गरिसकेका छन् उन्नाइस सय त्रियासीमा विश्व शान्ति वर्ष समेत मनाएको थियो जसमा गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वभरि चिनाउन उद्देश्यले गरिएको थियो त्यस्तै अब मानव संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदमा नेपाल उन दुई हजार अठारदेखि बिससम्मको लागि निर्वाचित भइसकेको छ र बिसदेखि पनि फेरि निर्वाचित पनि भइसकेको छ है अब तालिका नम्बर दस दशमलव चार नेपालले संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरूको सदस्य लिएको मिति भनेको छ अन्तर्राष्ट्रिय यो आइएएलओ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको उन्नाइस सय छैसठीमा नेपाल सदस्य भयो यफएओ खाद्य तथा कृषि सङ्गठन सत्ताइस नोभेम्बर उन्नाइस सय एकाउन्नमा भयो संयुक्त राष्ट्रसङ्घ शैक्षिक वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को उन्नाइस सय त्रिपन्नमा भयो त्यस्तै विश्व स्वास्थ्य सङ्गठनको उन्नाइस सय चौन्नमा विश्व ब्याङ्क समूहको उन्नाइस सय एकसठीमा अन्तर्राष्ट्रिय मुद्राकोषको उन्नाइस सय एकसठीमा अनि आइका हो अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको अनि विश्व हुलाक सङ्गठनको उन्नाइस सय छप्पन्नमा अनि आइटियु अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको उन्नाइस सय सन्ताउन्नमा विश्व विश्व पानी विज्ञान सङ्गठनको उन्नाइस सय अठहत्तरमा अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनको उन्नाइस सय उनासीमा कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष उन्नाइस सय अठहत्तरमा संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास सङ्गठन युनिडोको उन्नाइस सय त्रियासीमा त्यस्तै विश्व पर्यटन सङ्गठनको उन्नाइस सय पचहत्तरमा नेपाल के भएको छ सदस्य भएको छ यसरी नेपाल र संयुक्त राष्ट्रसङ्घबिचको सम्बन्ध हामीले के लायौँ अब लागौँ दस दशमलव चारतिर सार्क र नेपाल सार्क कहिले स्थापना भयो उन्नाइस सय पचासी डिसेम्बर सात र आठमा बङ्गलादेशको राजधानी ढाकामा राष्ट्रध्यक्ष तथा प्रमुखले भाग लिएको प्रथम सार्क शिखर सम्मेलनले दक्षिण एसियाली सङ्घ राष्ट्रहरूको क्षेत्रीय सहयोग सङ्गठन सार्कको विविधिवत स्थापना गरी सार्क बडापत्रको अनुमोदन गर्यो र अहिले यसमा आठ सदस्य छन् सदस्यहरू नेपाल बाङ्गलादेश भारत अनि पाकिस्तान भुटान श्रीलङ्का मालदिव्स र अफगानिस्तान सारको सचिवालय काठमाडौँमा रहेको छ सारको स्थापना पश्चात यस क्षेत्रको क्षेत्रको राष्ट्रहरूबिचको सहयोग समझदारी र समानता र सुरक्षाको वातावरण सिर्जना भएको छ नेपालले सारको प्रवर्धनलाई आफ्नो परराष्ट्र नीतिकै अभिन्न अङ्ग बनाएको छ र नेपाल सारको प्रति प्रवर्धनप्रति निष्ठावान रहेको छ सारको सफलताबाट नेपालले यस क्षेत्रमा देखा परेका सबै साझा समस्याहरू समाधान हुन सक्दछन् भन्ने कुरामा विश्वास राख्दछ अब सार्क शिखर सम्मेलनहरू छ पहिलो सार्क शिखर सम्मेलन ढाकामा भयो राजा वीरेन्द्रले भाग लिए भयो उन्नाइस सय पचासीमा दोस्रो भयो भारतको बेङ्गलोरमा राजा वीरेन्द्रले भाग लिए उन्नाइस सय छयासीमा भयो त्यस्तै तेस्रो काठमाडौँमा भयो चौथो इस्लामाबादमा भयो यसमा राजा वीरेन्द्रले नै भाग लिए अनि पाँचौँमा माले मालदिप्समा भयो जहाँ कृष्णप्रसाद भट्टराईले भाग लिए उन्नाइस सय नब्बेमा छैठौँ कोलम्बोमा भयो सातौँ ढाकामा भयो आठौँ नयाँ दिल्लीमा भयो नौ माले मालदिवसमा भयो दसौँ कोलम्बियामा भयो अनि गिरिजाप्रसादले भाग लिए होइन अनि काठमाडौँमै भयो एघारौँ बाह्रौँ इस्लामाबादमा भयो ढाकामा भयो तेह्रौँ चौधौँ नयाँ दिल्लीमा भयो पन्ध्रौँ कोलम्बोमा भयो सोह्रौँ थिम्पूमा भयो सत्रौँ अड्डु सहर मालदिवसमा भयो अठारौँ काठमाडौँमा भयो उन्नाइसौँ पाकिस्तानमा हुने प्रस्ताव गरिएको छ अब दक्षिण एसियाली राष्ट्रहरू गरिबी गरिबी यहाँको एउटा साझा समस्या हो र यो साझा उद्देश्य पूर्तिको लागि विभिन्न रणन रणनीतिहरू बनाएका छन् अनि व्यापारलाई पनि सहज बनाउने देशले साफ्टामा पनि के भएको छ सम्झौता भएको छ नेपालले सारको कुल खर्चको दस दशमलव सात दुई प्रतिशत बेहोर्छ नेपालसँग सर्वप्रथम दौत्य सम्बन्ध कायम भएको मुलुक भारत हो अन्तिममा भुटान हो क्षेत्रफलको हिसाबले नेपाल सारको पाँचौँ ठुलो राष्ट्र हो नेपालले पहिलो र आठौँ दक्षिण एसियाली खेलकुद आयोजना गरिसकेको छ सन् दुई हजार उन्नाइसमा दक्षिण भएको तेह्रौँ दक्षिण एसियाली खेलकुद नेपालले आयोजना गरेको थियो अब नेपाल भारत सम्बन्धको ऐतिहासिक सन्धि र सम्झौतातिर जाउँ दस दशमलव पाँचमा नेपाल र भारत भारतबीच भएको सन्धिको सबभन्दा महत्त्वपूर्ण सन्धि हो सुगौली सन्धि अठार सय पन्ध्र मे अठाइसमा सुरुमा गुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले आफ्नो प्रतिनिधि बनाएर कम्पनी सरकारको प्रतिनिधि ब्राड्ससित सन्धिवार्ता चलाउन सुगौली पठाएको थियो तर ब्राडसाले राखेको कठिन शर्तले गर्दा नेपालले सन्धिवार्ता चलाउन अस्वीकार गरेपछि त्यो वार्ता असफल भयो त्यसपछि के भयो विभिन्न दूतहरूबाट विभिन्न डाइलगको त सम्भावना भइराखेको थियो तर आपत्तिजनक कुरा के भयो भने तराई क्षेत्र हामीलाई चाहिन्छ भन्यो ब्रिटिसले अनि त्यसपछि के भयो युद्ध भयो कम्पनी सरकारले अब कि युद्ध गर कि अब सरकारको रेजिमेन्ट वा युद्धमध्ये एक मान्नै पर्ने बाध्यता उनीहरूले अप्सन दिएपछि तराई क्षेत्रको सट्टा वर्षे नै दुई लाख दिन कम्पनी सरकारले स्वीकार गर्यो त्यस्तो स्थितिमा दोस्रोचोटि वार्ता सुरु भयो अनि दुई डिसेम्बर अठार सय पन्ध्रमा सुगौली सन्धि भयो पन्ध्र दिनभित्र के थियो नेपालको राजाले स्वीकृत गर्नुपर्ने नियम थियो अनि युद्धको धम्की दिएर त्यो स्वीकृत गर्न लगाइयो होइन मकनपुरमा साधारण प्रतिरोधपछि अक्टर लोनी माताहतको सेना उपत्यका बढ्यो ब्रिटिस सेना काठमाडौँ आउँदैछ भनेर चेतावनी दिँदै एउटा पत्र नेपालका राजा समक्ष पठाइयो यस्तो स्थितिमा राजधानीमाथि खतरा हुन लागेकाले नेपालले सन्धि स्वीकार गर्यो चन्द्रशेखर उपाध्यायलाई सुगौली पठायो अनि स्वीकृति भएको सन्धिपत्र सन् अठार सय सोह्र मार्च तिनका दिन दिउँसो दुई तिस बजे अक्टर मातहतमा माताहतमा पुगेपछि के भयो यो सन्धि भयो अब सन्धिमा विभिन्न धाराहरू छन् अब मित्रवत सम्बन्ध कायम रहने युद्धपूर्व दुवै राज्य राज्यबिच विवादग्रस्त भूभागमाथि नेपालका राजाले दाबी त्याग्नु पर्ने भन्यो जहाँ जहाँ विवाद छ त्यहाँ ब्रिटिसले होइन नेपालको राजाले छाड्नुपर्ने नियम लगाइयो अनि नेपालको सीमा क्षेत्र अहिले नेपाल भारतको सीमा विवादमा पनि खास यही सुगौली सन्धिको धारा तिनलाई एकदमै एनालिसिस गरिन्छ काली र राप्ती नदी बिचको सम्पूर्ण तराई क्षेत्र यो नेपालको राजाले ब्रिटिसलाई दिनुपर्ने भयो राप्ती र गण्डकी बिचको सम्पूर्ण तराई क्षेत्र अनि गण्डक र कुसाबीचको सम्पूर्ण तराई क्षेत्र मेची र टिस्टा नदीको सम्पूर्ण तराई क्षेत्र मेची नदी पूर्वको सम्पूर्ण क्षेत्र यो हामीले उता दिन भयो अनि नेपालको सम्बन्धमा पनि यो काली नदीको सम्बन्धमा पनि कुन चाहिँ काली नदी भनेर नतोक्दिनाले अहिलेसम्म पनि नेपाल भारतको विवादै छ होइन नेपालको राजाले सिक्किमको राजाको अधीनमा भएको कुनै पनि भाग उप कुनै पनि किसिमको दावा गर्न पाउने छैनन् नेपालका राजा एवं सिक्किमका राजा राजाबीच दुवैका प्रजाबीच कुनै विवाद उठेमा विवादास्पद विषय ब्रिटिस सरकारको मध्यस्थताको लागि प्रेषित गरिनेछ र निर्णय नेपाल सरकारले मान्नुपर्नेछ भनेर पनि धेरै हुच्याएर निर्णय गरेको छ त्यति बेला हेर्नुहोस् यो सुगौली सन्धि किनकि नेपाल त युद्धबाट पछाडि हटेको थियो त्यति बेला काठमाडौँ पनि हान्न आँटेपछि त उनीहरूले सन्धि गर्न बाध्य भए काठमाडौँ त जोगाउनु पर्यो नेपालको लागि होइन ओके अब अरू धेरै यहाँ बुधाहरू छ केही बुधाहरू क्रमशः म यहाँ भन्न गइरहेको छु ब्रिटिस सरकारको अनुमति बिना नेपालका राजाले कुनै ब्रिटिस युरोपेली वा अमेरिकालाई आफ्नो नोकरीमा राख्न पाउने छैनन् पनि भनिएको छ दुवै राष्ट्रबीच कायम भएको मित्रता एवं शान्तिको सम्बन्धलाई सुदृढ पार्न एवं उन्नति गर्न एक आपसमा राज्यमा एक्रेडिटेड मिनिस्टर रहनेछन् नौवटा धारामा भएको यो सन्धि नेपालका राजाले पन्ध्र दिनभित्र स्वीकृत प्रदान गरी लेफ्टिनेन्ट कर्नल ब्राड्सलाई बुझाउनेछ र बिस दिनभित्र वा सम्भव भए यसभन्दा पनि शीघ्र नै गभर्नर जनरलको स्वीकृति दिलाउने छ भनेर यो टुङ्गिएको छ अब उन्नाइस सय पचासको शान्ति तथा मैत्री सन्धि छ यो उन्नाइस सय पचास जुलाई एकतिसमा भयो र नेपाल भारत भारतबिच एक शान्ति तथा मैत्री सन्धि भयो किनभने जब ब्रिटिसहरूले इन्डिया छाडे त अब भारत नयाँ स्वतन्त्र देश भयो स्वतन्त्र देश भएपछि उनीहरूले छुट्टै एउटा के भयो हामीसँग सन्धि गरे अब सन्धि के थियो प्रधानमन्त्री मोहन शम्सेर र भारतको तर्फबाट राजदूतले सिपिएन सिंहले हस्ताक्षर गरेका यो प्रोटोकलको चाहिँ पहिल्यैदेखि इन्डियाले नेपाललाई हेपेकै रहेछ अनि नेपालीहरूले पनि त्यसलाई एकदम शिरोधार्य नै गरेका रहेछन् कि अब प्रधानमन्त्री यताको प्रधानमन्त्री र उताको राजदूत एउटै लेभलको कागजमा दस्तखत गर्ने भनेपछि नेपालको सार्वभौम सत्ता त ध्वस्तै भएको रहेछ कि जमानैदेखि अब यसमा दुवै बीच मित्रवत सम्बन्ध रहने भनिएको छ अनि त्यसपछि सबैभन्दा महत्त्वपूर्ण यहाँ सामान्य व्यवस्थाहरू छ अब सबैभन्दा महत्त्वपूर्ण व्यवस्था म यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु अब यहाँ छ पाँचौँ बुदामा छ नेपाल सरकारलाई भारत क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाका निमित्त चाहिने हात हतियार कल पूर्जा गोलीगठा खरखजाना आदि माल पैठारी गर्ने अधिकार छ दुई सरकारले परस्परमा सल्लाह गरी यो बन्दोबस्तलाई चालु गराउने कार्य तय गर्नेछन् भारत र नेपालको छिमेकी मैत्री भावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेको अर्को सरकारका नागरिकलाई आफ्नो मुलुकको औद्योगिक र आर्थिक विकासमा त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिन लाई राष्ट्रिय व्यवहार दिने कबुल गर्दछन् यो पनि एउटा महत्त्वपूर्ण छ अनि अर्को छ आठ स योभन्दा अगाडि ब्रिटिस सरकारसँग भएको सबै सन्धिहरू खारेज गर्दछ भनिएको छ कहिलेकाहीँ ग्रेटर नेपालले यही आठ नम्बर बुदालाई लिएर साबिकमा ब्रिटिस सरकारले खोसेको हाम्रो जमिन फिर्ता लिन सकिन्छ भनेर पनि भनेको छ होइन दु यो सन्धिपत्र दुवै सरकारले हस्ताक्षर गरेको मिति सुरु हुन्छ अनि एक वर्षको भाकादी यो सन्धिको अन्त्य गर्न नखोजेसम्म यो सन्धि जारी रहनेछ हामीले यदि यो मान्दैनौँ भने के गर्नु पर्यो एक वर्ष अगाडि नोटिस दिएर क्यान्सल गर्न सक्छौँ अब यहाँ हात हतियार कल पाठ पूर्जा चाहिँ दुई सरकारले परस्परमा सल्लाह गरी यो बन्दोबस्तलाई चालु गराउने कार्य तय गर्नेछ भनेको छ यसको अर्थ चाहिँ नेपालले यस्तो एक्सपोर्ट इम्पोर्ट गर्दा इन्डिया सरकारसँग सल्लाह गर्नुपर्ने पनि अर्थाइएको छ यसलाई होइन अनि यसमा चाहिँ नेपालले सुखा बन्दरगाह लिन सक्ने भनेर यहाँ उल्लेख पनि गरिएको छ चार नम्बरमा अब यो सन्धिपत्रमा दुई हजार सात साल श्रावण सोह्र गते उन्नाइस सय पचास जुलाई एकतिसका दिन काठमाडौँमा शही छाप भएको देखिन्छ त्यसपछि दुई हजार चौतिस सालमा व्यापार पारवहन र अनाधिकृत व्यापार विचलन नियन्त्रण सहयोग सात वर्ष सम्झौता गरी तिन प्रकारको सन्धि पनि भएको थियो इन्डियासँग यस सन्धिअनुसार नेपालमा उत्पादित वस्तुलाई भारतीय बजारमा सहुलियत प्रदान गर्ने तथा एकापसमा आवश्यक वस्तु उपलब्ध गराउन आवश्यक व्यवस्था गर्ने सहमति भयो पारवहनतर्फ नेपालबाट भारत हुँदै तेस्रो मुलुकमा वस्तुहरू ढुवानीमा या यातायातको सहुलियत प्राप्त हुने र अनाधिकृत व्यापार सम्झौता पाँच वर्ष र पारवन सन्धिको सम्झौता सात वर्ष तोकियो उनान्चालिस सालमा नेपाल र भारत बार व्यापार सन्धि तथा अनाधिकृत व्यापारको रोकथाम सम्बन्धी सम्झौता पाँच वर्ष थप गरियो सन्धिमा नेपाल भारत व्यापार प्रभाव वृद्धिका लागि कतिपय वस्तुमा बिमा सुविधा ट्रुफर्म र भन्सारका साथै ट्रान्सिप पेमेन्ट जस्ता सुविधा उपलब्ध गर्ने सहमति भएको पाइन्छ अब अहिले चाहिँ नेपाल र भारतबीच यो सन्धि सम्झौता समय अनुकूल परिमार्जन गर्न इपिजी गठन भएको छ दुई हजार सोह्रमा यसले आफ्नो प्रतिवेदन पनि बुझाइसकेको छ नेपालका तर्फबाट डाक्टर भेषबहादुर थापा संयोजक हुनुहुन्छ लिलामराचार्य सूर्यनाथ उपाध्याय राजन भट्टराई हुनुहुन्छ सदस्यहरू र भारतको तर्फबाट भगत सिंह कोसियारी हुनुहुन्छ संयोजक र सदस्यहरू बिसी उ्रेती महेन्द्र पी लामा र जयन्त प्रसाद हुनुहुन्छ यो रह्यो नेपाल र भारतको सम्बन्ध यो नेपाल र भारतको सम्बन्धमा सम्बन्धको चर्चा गरी साथै छैन र अब हामीले सम्बन्धको प्रोटोकलको हारकी पनि हेरि नै हाल्यौँ होइन र रिसेन्टली पनि नेपालले धेरै विवादहरू आइरहेको छ इन्डियासँगको रिलेसनसिपमा आशा छ दुई देशले एउटा कुर्सीमा बसेर डायलगको माध्यमबाट यसलाई सेटलमेन्ट गरून् भन्ने हाम्रो अपेक्षा छ नेपाल र चीन तिब्बत सम्बन्धका ऐतिहासिक सन्धि सम्झौताहरू नेपालको तिब्बत र चीनसँग ज्यादै पुरानो सम्बन्ध छ लिच्छविकालीन ठकुरी राजा अंशु वर्माको समयदेखि सुदृढ बन्दै आएको नेपाल चीन तिब्बत सम्बन्ध पछिका वर्षहरूमा अझ सुदृढ बन्दै आएको पाइन्छ नेपाल चिन तिब्बत सन् सत्र सय अठासी सन् सत्र सय एकानब्बे र अठार सय पचपन्नमा गरे तिन पटक ठुला युद्ध भए प्रथम युद्ध विक्रम सम्मत अठार सय छयालिस जेठमा भएको केरुङ सन्धि दोस्रो युद्ध विक्रमसम्मत अठार सय उना पचास भात्र छमा वित्रावती सन्धि र तेस्रो युद्ध उन्नाइस सय चैत्र चैत्रमा भएको थापाताली सन्धिले अन्त्य गरेको थियो केरुङ सन्धि भयो केरुङ सन्धिमा भएका केही मुख्य व्यवस्था यहाँ छ केरुङ सन्धि कहिले भयो केरुङ सन्धि भयो यो जुन उन्नाइस अठार सय छयालिसमा यसमा भएको मुख्य पाँचवटा बुदाहरू हेरौँ है त नेपाल फौज आफूले कब्जा गरेको तिब्बती क्षेत्रबाट हट्न मन्जुर भयो उपरान्त नेपालले भोटमाथि आक्रमण गर्ने छैन भोटमाथि त थर्काएरै राखेको रहेछ नि भोटले एक निश्चित रकम सालिन्दा नेपाललाई बुझाउनेछ तिब्बत र भारतबीचको व्यापार नेपालको बाटो भएर मात्र गरिने र दुवै देशलाई जोड्ने सिक्किम तथा भुटानका मार्गहरू बन्द गर्ने उपरान्त मिसाहा टक र नयाँ टक टकबीचको सटही दर कायम गर्दा दुई मिसाहा टक बराबर एक नयाँ टक कायम गरिने यो पनि तोगिएको छ अर्को बेत्रावती सन्धि छ नेपाल र बित्रावती सन्धि भयो अठार सय उना पचास भाद्र छ चा, छ छ छमा र यसमा भएका प्रमुख प्रमुख बुदाहरूमा नेपाल र तिब्बतले आफू बिचको शत्रुता त्याग्ने अनि नेपालले चिनियाँ बादशाहको सम्मानार्थ प्रत्येक पाँच वर्षमा एउटा शिष्टमण्डल सहित टेकिङ पठाउने भविष्यमा काठमाडौँ र लासाको बिचमा कुनै प्रकारको विवाद उत्पन्न भएमा त्यसको समाधान लासा स्थित चिनियाँ अम्बाबाट हुने कुती र केरुङ क्षेत्रमा चिनी अधिकारीले रेखाङ्कन गरेको सिमानालाई नेपालले मान्यता दिने नेपालमाथि कुनै प्रकारको विदेशी आक्रमण भएमा चिनले नेपालको मद्दत गर्ने नेपालले तासी लम्पूमा लुटेको सम्पत्ति र समर्पा लामाको अवशेष एवं उनका समर्थक एवं सहयोगीलाई फिर्ता गर्ने नेपालले मुद्रा सम्बन्धी समस्या उपरान्त नउठाउनु काल साथै केरुङको सन्धिमा माथि कुनै प्रकारको दावी गर्ने छैन यहाँ चाहिँ चिनियाँले अलिक पेलेर रिप्लाई दिएछन् यता केरङमा चाहिँ नेपालले तिब्बतलाई डोमिनेट गरेर सन्धि गरेको रहेछ बेत्रावतीमा त्यसको बदला लिएरैछ अब थापाथली सन्धिको कुरा गरौँ विक्रमसम्मत उन्नाइस सय एघार फागुनमा नेपाल चिनबीच तेस्रो युद्धको घोषणा भयो यो युद्धको अवधि छोटो भए पनि ज्यादै घातक थियो यसमा दुवै पक्षको जनधनको क्षति भयो दुवै पक्षले युद्ध रोक्न चाहेकाले विक्रम सम्मत उन्नाइस सय बाह्र पुषमा सन्धिवार्ता सुरु गरियो वार्ताका लागि तिब्बतको नेतृत्व गर्दै कलोन शास्त्र काठमाडौँ आइपुगेका थिए यो सन्धि हुनु पूर्व करिब दुई महिनासम्म वार्ता चलेको थियो अन्त्यमा सन् अठार सय छपन्नमा चौबिस उन अठार सय छप्पन्न मार्च चौबिसमा तत्कालीन प्रधानमन्त्रीको निवास तथा कार्यालय थापाथली दरबारमा दस सूत्रीय सन्धिमा हस्ताक्षर गरियो थापाथली दरबारमा हस्ताक्षर गरिएकाले उक्त सन्धिलाई थापाथली सन्धि नाम दिएको हो उक्त सन्धिका शर्तहरू निम्नअनुसार थिए तिब्बतले नेपाललाई प्रतिवर्ष वर्ष दस हजार सलामी स्वरूप बुझाउने नेपाल तिब्बतमाथि कुनै विदेशी शक्तिले आक्रमण गरेको खण्डमा तिब्बतलाई सहयोग गर्ने लासा सरकारले नेपाली व्यापारीहरूमाथि जगत महसुल कर भन्सार कर नलिने सन्धिमा उल्लेखित शर्तहरू कार्यान्वयनमा आएपछि नेपाल युद्धकालमा आफ्नो आफूले कब्जा गरेको कुती केरुङ झुङ्गा क्षेत्रहरू तिब्बतलाई फिर्ता गर्न बाध्य हुने साथै युद्धकालमा नेपालको कब्जामा आएका भोटे सिपाही र भेडा च्याङ्रा इत्यादि समेत नेपालले फिर्ता गर्ने त्यस्तै ते तिब्बतले पनि नेपाली तुपहरू र सन् अठार सय एकचालिसमा तिब्बत र डोग्राहरूबीच भएको युद्धका कैदमा परेको सिखबन्दीहरूलाई समेत छाड्ने त्यस्तै ते हालसम्म लासामा नेपालको प्रतिनिधिको रूपमा नायक वा वकिल रहिआएकोमा त्यसपछि दूत रहने लासामा नेपालले आफ्नो व्यापारिक कोठी खोल्न पाउने भयो र उक्त कोठीलाई हिरा मोती र अन्य गरगहना र अन्नको व्यापार गर्ने अधिकार दिइयो लासामा बसोबास गर्ने गोर्खाली र कश्मिरीहरूको बिचमा कुनै प्रकारको झगडा भएमा सोको समाधान गर्ने अधिकार भारदार नेपाली भारदारलाई नै दिने तर नेपाली र तिब्बती बिचमा चाहिँ कुनै प्रकारको विवाद भएमा दुवै सरकारका प्रतिनिधि बसेर छलफल गरेर निर्णय गरिने व्यवस्था गरियो तिब्बतीहरूका बिचमा आन्तरिक मामलामा भने नेपाली भारदारले हस्तक्षेप गर्न नपाउने भयो त्यस्तै ते दुवै देशले आफ्नो आफ्नो देशमा भागेर आउने अपराधीलाई सम्बन्धित देशमा बुझाउने लासामा रहने नेपाली व्यापारीहरूको जनधनको सुरक्षा तिब्बत सरकारले प्रदान गर्ने त्यस्तै ते नेपाली व्यापार व्यापारीहरूमाथि कुनै प्रकारको लुट भएमा लुटिएको सम्पत्ति तिब्बत सरकारले नै असुल उप गरिदिनेछ केही गरी असुल उपर गराउन नसकेमा सोको क्षतिपूर्ति तिब्बत सरकारले नै दिनेछ नेपालमा तिब्बतीहरूको जीवधनको निम्ति पनि तिब्बत सरकार उस्तै प्रकारको व्यवहारको अपेक्षा राख्दछ दसौँ बुधामा युद्धकालमा शत्रु पक्षलाई सहयोग गर्ने नागरिकको जनधनको सुरक्षा गर्न दुवै सरकारहरू सहमत भए अन्य सम्झौताहरूमा प्रधानमन्त्री केपी शर्मा ओलीको चिन भ्रमणका क्रममा दुई हजार सोह्र मार्च एक्काइसमा नेपाल र चिनबीच दसविुधे समझदारी पत्रमा हस्ताक्षर भयो यस समझदारी अनुसार नेपाल चिनबीच पार वहन तथा यातायात सम्झौता स्वतन्त्र व्यापार सम्झौता बत्तीस हजार घरमा सौर्य प्रणाली जडान गर्ने सम्झौता सुविधायुक्त ऋण सम्झौता पोखरा विमानस्थल निर्माणका लागि ऋण सम्झौता नेपालमा ग्यास तथा इन्धनको अन्वेषण गर्ने सम्झौता तथा हिल्सामा पुल निर्माण गर्ने कार्य कार्य गर्ने लगायतका महत्त्वपूर्ण र नेपाललाई दीर्घकालीन असर पार्न सक्ने सम्झौता भएका छन् केही सम्झौताको कार्यान्वयन भए पनि धेरैको सम्झौता कार्यान्वयन हुन बाँकी छ